आध्यात्मिक जागरण भनेको के हो? धेरै मानिसहरूले सोच्ने गर्दछन् कि म बिउजिएकै त छु नि, किन जाग्नु? तर कुरो त्यसो होइन। चर्म चच्छु बाहिरी आँखा खोले तापनि मनभित्रको आँखा नखुल्लुन्जेलसम्म जीवन र जगत बुझ्न सकिन्न। यी दुई आँखाहरू बाहिरी संसार हेर्न र प्रकृतिको उत्कृष्ट सृजनालाई प्रशंसा गर्नको लागि हो भने हाम्रो निधारको टीका लगाउने ठाउँको भित्रपट्टि हुने तेस्रो आँखा, जसलाई पिनियल ग्ल्यान्ड भनिन्छ, उक्त तेस्रो आँखा चाहिँ ब्रह्माण्डीय वा आध्यात्मिक संसार हेर्नको लागि हो। सात्विक भोजन, सत्कर्म र योग ध्यान साधनाद्वारा तेस्रो आँखा खुल्दछ। त्यसपछि मात्र वास्तविक जीवन र जगत बुझ्न थालिन्छ। म ब्रह्माण्डको ज्योतिमय अंश रहेछु। त्यो प्रकाश रूपी आत्मा यो शरीरभित्र बास गरेर जीवन प्राण चलाइरहेको रहेछ। यो शरीर त केवल डेरा घर मात्र रहेछ भन्ने कुरा बुझिन्छ। जीवनलाई अनुभव गरेर धर्म र कर्म शुद्धिकरण गर्नको लागि म यस पृथ्वीमा आएको हुँ भन्ने जस्ता कुराहरूको बोध हुन थाल्दछ। सह अस्तित्वको ज्ञान हुनु पनि आध्यात्मिक जागरण हो। जस्तो कि म पनि एउटा रुख हुँ, ढकमक्क फुलेको फूल हुँ। त्यही रुखले दिएको प्राण वायु अक्सिजनले म जीवित छु र मैले दिएको कार्बन डाइअक्साइड अपान वायुले त्यो रुख जीवित छ। नभए फूल बिरुवा हुँदैनथ्यो र त्यो बिरुवा रुख नभइदिएको भए म हुन्न थिएँ। हामी एक अर्काका परिपूरक हौँ भन्ने कुराको बोध हुनु नै सह अस्तित्वको बोध हुनु हो। त्यसपछि त ऊ प्रकृतिका हरेक जीवलाई प्रेम गर्न थाल्दछ। ब्रह्मको एउटै अंश देख्न थाल्दछ। ईश्वरको भव्य सृष्टिलाई प्रशंसा गर्न थाल्दछ। काटमार, हिंसा, क्रोध, लोभ, मोहबाट टाढा हुन थाल्दछ। त्यस्तै ब्रह्माण्डको अंश सूर्य भए झैं सूर्यको अंश म हुँ भन्ने ज्ञान हुन थाल्दछ। चन्द्रमाको ऊर्जाले मन चलाउँदछ। प्रकृतिलाई नष्ट गर्नु भनेको मानव र सम्पूर्ण जीवहरूको अस्तित्व मेटाउनु हो भन्ने कुराको बोध हुन थाल्दछ। जीवनभित्र मृत्यु लुकेको हुन्छ, घाम छाया जस्तै, र मृत्यु भनेकै अर्को जीवनको सुरुवात हो भन्ने ज्ञान हुन्छ। आँखा बिनाको संसार र संसार बिनाको आँखा के काम र? बादलभित्र पानी र पानीभित्र आगो हुन्छ भन्ने अद्भुत दिव्य ज्ञान हुन थाल्दछ। आध्यात्मिक जागरण भइसकेको मानिस भातृत्वको भावनाले ओतप्रोत हुन्छ। ऊ समस्त प्राणी र जगत कल्याणको लागि बाँच्न चाहन्छ। म र मेरो परिवार मात्र भन्ने सोच आउँदैन उसमा। ऊ सरल जीवन जिउन चाहन्छ र भएको कुरामा नै सन्तुष्टि लिन आनन्दित हुन थाल्दछ। शान्ति र सहिष्णुताको दिव्य ज्ञान सुनाउँदै हिँड्छ। समग्रमा उसले देवत्व प्राप्त गरेको हुन्छ अथवा बुद्धत्व प्राप्त गरेको हुन्छ। किन योग ध्यानमा मासु र रक्सी निषेध गरिएको हो? योग ध्यानमा मात्रै नभएर सम्पूर्ण मानवहरूलाई मासु र रक्सी निषेध गरिएको छ। जुनै पनि धार्मिक सम्प्रदायहरूले पञ्चशीलको कुरा त पक्कै गर्छन्। झन् हाम्रो वैदिक सनातन धर्ममा त मासु, रक्सी, चुरोटलाई राक्षसी भोजन नै भनिएको छ। अर्थात् यस्ता वस्तुहरूको उपभोगले मानिसहरूमा तुरुन्त राक्षसी स्वभाव पैदा गरिदिन्छ। हजुरहरूलाई थाहा नै छ कि हामीले जे खायो त्यही बन्छौँ। त्यसैले यस्ता तामसी भोजन कदापि लिनु हुँदैन। क्रोध, मोह, कामुकता, अहङ्कार जस्ता नकारात्मक प्रवृत्तिहरू जन्माउने भोजनलाई तामसी भोजन भनिन्छ। यस्तो भोजन खाएपछि सकारात्मक सोच कदापि आउँदैन र ईश्वरप्रतिको भक्तिभाव व्यर्थ हुन्छ। मोटरसाइकलको हेलमेट लगाएर बाहिरबाट फोनमा कुराकानी गर्न खोजे जस्तो मात्र हुन जान्छ। यस्तो तामसी भोजन लिएर योग ध्यान गर्ने र गराउने सबै पाखण्डीमा गनिन्छन्। फोन, गाडी, टिभी, हवाईजहाज चलाउन सिकाउने म्यानुअल बुक भए जस्तै हाम्रो यो रहस्यमय शरीर सञ्चालन गर्न सिकाउने शास्त्र म्यानुअल बुक भनेको योग ध्यान हो। जसरी हामी पेट्रोल कारमा डिजेल कदापि हाल्दैनौँ र भुलवश हालियो भने पनि गाडी बिग्रिन्छ, त्यसै गरी हाम्रो शरीरमा मासु, रक्सी हाल्नु हुँदैन। पहिलो कुरा त
मासु खानु भनेको अर्काको प्राण हत्या गर्नु हो, प्राण लिनु हो। मासु सँगसँगै त्यो जनावरको आँसु पनि खानु हो। त्यही नै महापाप भइसक्यो। दोस्रो कुरा, मासु खाँदा हाम्रो रगत अमिलो हुन जान्छ र विभिन्न थरीका क्यान्सर रोग लाग्दछ। यो त आधुनिक विज्ञानले पनि प्रमाणित गरेकै कुरा हो। अनि रक्सीले त झन् राक्षसी स्वभाव पैदा गर्दछ। जति पनि दुर्घटना, झगडा, बलात्कारहरू हुन्छन् यी सबै रक्सीकै कारण हुन्छ। खैनी सुर्तीको त कुरो प्रष्ट नै छ कि स्वास्थ्यको लागि कति हानिकारक छ भनेर। हाम्रो वैदिक संस्कारमा शाकाहारी भोजन मात्र थियो। धेरै पछि यो पाश्चात्य संस्कृतिको साथमा मासु, रक्सी, चुरोट भित्रियो। यस्ता तामसी राक्षसी भोजनले शरीर पनि बिगार्छ र समाज पनि भ्रष्ट पार्दछ। यही कुरालाई आत्मसात गरेर अहिले संसारभरका मानिसहरू भेजिटेरियन लाइफ अथवा शाकाहारी जीवनको अभियान नै चलाइरहेका छन्। याद राख्नुहोस्, यदि कोही व्यक्ति जीवनमा सुखी र आनन्द चाहन्छ भने पहिलो खुड्किलो हो शाकाहारी जीवन। सकारात्मक सोच, ईश्वरप्रतिको भक्तिभाव जागृत गराउन र वास्तविक जीवन जगत बुझ्नको लागि अथवा चेतनाको शुद्धिकरण गरी आत्मबोध हुनको लागि शाकाहारी जीवन अँगाल्नै पर्छ। मान्छेले मासु र रक्सी खाने होइन, यो त राक्षसको खाना हो। सबैलाई चेतना भया।